नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानल हाम्रो ज्ञानमा। आजको यो भिडियोमा म टीवीएस आपाची आरटीआर 200 फोबी बाइकको अहिले अपग्रेड भएर आएको नयाँ मोडल टीवीएस आपाची आरटीआर 200 फोबी एबीएसको बारेमा केही कुरा गर्न गइरहेको छु। यो भिडियोमा म यो बाइकमा थपिएका नयाँ फिचर्स, यो बाइकको रिभ्यूको साथसाथै यो बाइक किन्नु वर्थ गर्छ कि गर्दैन भन्ने विषयमा कुरा गर्नेछु। सो आउनुहोस्, बिना टाइम वेस्ट गरी सुरु गरौँ हाम्रो आजको यो भिडियो। सो फर्स्ट अफ अल म एउटा सानो एनाउन्समेन्ट गर्न चाहन्छु। यदि तपाईँ महाराजगञ्ज चक्रपथको आसपासमै बस्नुहुन्छ भने रिसेन्टली त्यहाँनिर पनि टिबिएसको एउटा सोरुम ओपन भएको छ, जुन चाहिँ भाटबटेनीको ठ्याक्कै अपोजिट साइडमै रहेको छ। सो यदि तपाईँ त्यही आसपासमा बस्नुहुन्छ भने तपाईँ सजिलैसँग त्यहाँको सोरुमबाट टिबिएसको बाइक र स्कुटर किन्नुको साथसाथै बुकिङ पनि गराउन सक्नुहुन्छ। सो अब लागौँ हाम्रो मेन टपिकतर्फ। सो फाइनली टिबिएसले आपाचे आरटीआर 200 फोबी बाइकको नयाँ अपग्रेडेड भर्जन आपाचे आरटीआर 200 फोबी एबिएस बाइक हाम्रो नेपालमा लन्च गरिदिइसकेका छन्। तर हल्का दुःख लाग्दो कुरा के छ भन्दाखेरि, यो बाइकको लुक्स र डिजाइन BS6 भर्जनको आपाचे आरटीआर 200 फोबी बाइकको जस्तो नै भए तापनि, यानि कि त्यही पुरानो BS4 इन्जिनमा नै कम्पनीले लुक्स र डिजाइनको साथसाथै केही फिचर्सहरू BS6 भर्जनको आपाचे आरटीआर 200 फोबी बाइकको जस्तो नै बनाएर हाम्रो नेपालमा लन्च गरिदिएका छन्, जुन चाहिँ हल्का दुःख लाग्दो कुरा हो। हुन त BS6 होस् या फेरि BS4, यसले खासै त्यस्तो विधि म्याटर भने गर्दैन। तर यदि कम्पनीले हाम्रो नेपालमा BS6 भर्जनकै आपाचे आरटीआर 200 फोबी बाइक लन्च गरिदिएको भए, सायद यो बाइकले कम पोल्युसन गर्नुको साथसाथै यो बाइकमा थप केही नयाँ फिचर्सहरू हामीले पाउँथ्यो होला, जस्तै कि FI सिस्टम, ड्युल च्यानल ABS आदि। हुन त कम्पनीले हल्का टाइम लाग्ने भए तापनि आपाचे आरटीआर 200 फोबीको नयाँ BS6 भर्जन बाइक हाम्रो नेपालमा लन्च भने गर्ने नै छन्। तर आजको लागि टिबिएसले हाम्रो नेपालमा आपाचे आरटीआर 200 फोबीको जे जस्तो अपग्रेडेड भर्जन लन्च गरिदिएका छन्, हामी त्यसैको बारेमा कुरा गर्नेछौँ, यानि कि आपाचे आरटीआर 200 फोबी एबिएसको बारेमा। सो फर्स्ट अफ अल, यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटीआर 200 फोबी एबिएस बाइकको इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि, यो बाइकमा तपाईँले सेम त्यही BS4 इन्जिन पाउनुहुनेछ, यानि कि त्यही पुरानो 197.75 cc ओइल कुल कार्बोरेटर इन्जिन पाउनुहुनेछ, जसले चाहिँ सेम त्यही पुरानो जतिकै म्याक्सिममा 20.5 PS पावर र 18.10 Nm पिक अफ टर्क जेनेरेट गर्दछ। यो त रह्यो यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटीआर 200 फोबी बाइकको इन्जिनको बारेमा सानो इन्फर्मेसन। सो अब यो नयाँ आपाचे आरटीआर 200 फोबी एबिएस बाइकमा कम्पनीले के कस्तो नयाँ फिचर्सहरू र चेन्जेसहरू दिएका छन् त। सो फर्स्ट अफ अल, यो बाइकमा गरेको चेन्जेसको कुरा गर्नुपर्दाखेरि, यो बाइकमा कम्पनीले मेनली चेन्ज गरेको भनेको यो बाइकको डिजाइन र ग्राफिक्समा नै गरिएको छ, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि यो बाइकको फ्रन्ट लुक्स, बडी डिजाइन र ग्राफिक्स कम्प्लिटली चेन्ज गरेर दिएका छन्। यो बाइकको लुक्स र डिजाइन कम्प्लिटली BS6 भर्जनको आपाचे आरटीआर 200 फोबीको जस्तो नै राखिएको छ, जसकारण यो नयाँ अपग्रेड भएर आएको आपाचे आरटीआर 200 फोबी एबिएस बाइकलाई पहिलाको भन्दा पनि मोर स्पोर्टी र एट्र्याक्टिभ देखिएको छ। सो अब तपाईँहरूको बारेमा त थाहा भएन, तर पर्सनली भन्नुपर्दाखेरि मलाई भने यो नयाँ अपग्रेड भएर आएको आपाचे आरटीआर 200 फोबी एबिएस बाइकको लुक्स र डिजाइन पहिलाको भन्दा पनि धेरै राम्रो र मन परेको छ। यसै गरी कम्पनीले यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटीआर 200 फोबी एबिएस बाइकमा गरेका अरू चेन्जेस, यानि कि थपिदिएका नयाँ फिचर्सहरू हामी यो बाइकको हेडलाइट, मिटर कन्सोल, ब्रेकिङ सिस्टम र टायरमा देख्न सक्छौँ। सो फर्स्ट अफ अल, हेडलाइटको कुरा गर्नुपर्दाखेरि, पुरानो मोडलमा तपाईँले हेलोजन टाइप हेडलाइट पाउनुहुन्थ्यो भने अहिलेको यो नयाँ मोडलमा तपाईँले एट्र्याक्टिभ DRL लाइट सहित LED हेडलाइट पाउनुहुनेछ, जसकारण यो बाइकको नाइट भिजन पहिलाको भन्दा पनि धेरै राम्रो भएको छ। यसै गरी मिटर कन्सोलको बारेमा कुरा गर्नुपर्दाखेरि, यो नयाँ मोडलको मिटर कन्सोलमा एउटा नयाँ फिचर्स पनि थपिएको छ, जुन हो स्मार्ट एक्स कनेक्ट, यानि कि ब्लुटुथ कनेक्टिभिटी। सो अब तपाईँले ब्लुटुथको थ्रुबाट आफ्नो स्मार्टफोनलाई यो बाइकको मिटर कन्सोलसँग कनेक्ट गर्न सक्नुहुन्छ र नयाँ फिचर्सहरू जस्तै कि रेस टेलिमेट्री, टर्न बाई टर्न नेभिगेसन, SMS एन्ड कल अलर्ट, क्रास अलर्ट र लिन एङ्गल मोड जस्ता फिचर्सहरू मजाले एसेस गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले आफ्नो स्मार्टफोनमा TBS को एउटा एप डाउनलोड गर्नु पर्ने हुन्छ, जुन चाहिँ तपाईँको स्मार्टफोनको प्ले स्टोरमा अभाइलेबल छ। र साथसाथै यो बाइकको लेफ्ट ह्यान्डल बारमा एउटा आई बटन पनि दिएको छ, यो आई बटनको थ्रुबाट तपाईँले आफ्नो बाइकबाटै पनि यी सबै फिचर्सहरू मजाले एसेस गर्न सक्नुहुन्छ। यसै गरी ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि, पुरानो मोडलमा तपाईँले फ्रन्ट र रियरमा डिस्क ब्रेक मात्रै पाउनुहुन्थ्यो भने अहिलेको यो नयाँ अपग्रेड भएर आएको मोडलमा तपाईँले सिङ्गल च्यानल ABS विथ RLP, यानि कि रियर लिफ प्रोटेक्सन फिचर्स पाउनुहुनेछ।
यसै गरी टायरको कुरा गर्नु पर्दाखेरि पुरानो मोडलमा तपाईँले नर्मल नन रेडियल टायर पाउनुहुन्थ्यो भने अहिलेको यो नयाँ अपग्रेड भएर आएको मोडलमा तपाईँले कम्प्लिटली रेडियल टायर पाउनुहुनेछ। यो त रह्यो कम्पनीले यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटिओ 200 फोबी एबिएस बाइकमा गरेका केही चेन्जेस यानि कि थपिदिएका नयाँ फिचर्सहरू। सो अब लागौँ यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटिओ 200 फोबी एबिएस बाइकको रिभ्यूतर्फ। सो फर्स्ट अफ अल यो बाइकको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि यो बाइकको पर्फर्मेन्समा भने खासै त्यस्तो विधि चेन्ज भने भएको छैन, किनभने मैले अघि नै भनिसकेँ कि यो बाइकमा सेम त्यही पुरानो मोडलकै इन्जिन डिस्प्लेस गरिएको छ। तर यो बाइकमा कम्पनीले दिएका नयाँ फिचर्सहरू जस्तै कि एबिएस, रेस ट्युन स्लिपर क्लच र रेडियल टायरको कारण यो बाइकको पर्फर्मेन्स हल्का इन्हान्स भने भएको छ। यसै गरी यो बाइकको राइडिङ क्वालिटी र कम्फर्टनेसको कुरा गर्नु पर्दाखेरि यो बाइकको राइडिङ क्वालिटी दुवै अन रोड र अफ रोडमा अरू कम्पनीका 200cc सेगमेन्टका बाइकहरूको तुलनामा भने एकदमै राम्रो छ। र साथसाथै यो बाइकको राइडिङ पोस्चर, यो बाइकको सिटमा युज गरिएको कुसनको साथसाथै पिलन सिट पनि एकदमै कम्फर्टेबल नै रहेको छ। सो मेरो पर्सनल एक्सपिरियन्सको हिसाबले यो बाइकमा तपाईँले राइडिङ क्वालिटी र कम्फर्टनेसलाई लिएर खासै त्यस्तो विधि कम्प्रोमाइज भने गर्नु पर्दैन। सो यो बाइकलाई तपाईँहरू लङ टुरको लागि पनि लिएर जान सक्नुहुन्छ। तर हाई स्पिडमा भने अहिले पनि यो बाइकमा हल्का भाइब्रेसन भने फिल हुन्छ नै। यसै गरी यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटिओ 200 फोबी एबिएस बाइकको फ्युल इफिसियन्सी र माइलेजको कुरा गर्नु पर्दाखेरि यो बाइकमा फ्युल डेलिभरीको लागि अहिले पनि त्यही पुरानो कार्बोरेटर सिस्टम नै युज गरिएको छ, जुन चाहिँ एक हिसाबले हेर्ने हो भने हल्का दुःख लाग्दो कुरा हो, किनभने प्राय जसो कम्पनीले हाम्रो नेपालमा आफ्नो कुनै अपग्रेड भर्जनको बाइक लन्च गरेका छन् त्यो बाइकमा हामीलाई कार्बोरेटरबाट एफआई सिस्टमको अपडेट दिइसकेका छन्। हुन त टिभीएसले अरू देशमा आपाचे आरटिओ 200 फोबी बाइकमा एफआईको अपडेट दिइसकेको छ, तर टिभीएसले अहिलेसम्म पनि हाम्रो नेपालमा आपाचे आरटिओ 200 फोबी बाइकमा हामीलाई एफआईको अपडेट भने दिएको छैन, जुन चाहिँ हल्का दुःख लाग्दो कुरा हो। यसै गरी माइलेजको कुरा गर्नुपर्दाखेरि कम्पनीले क्लेम गरेको अनुसार त यो बाइकले 45-50 किलोमिटर पर लिटरसम्मको माइलेज दिन्छ भनेर भनिएको छ, तर प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि यो बाइकले केवल 30-40 किलोमिटर पर लिटरको मात्र माइलेज प्रोभाइड गर्दछ, र त्यो पनि तपाईँले बाइक चलाउने कन्डिसनमा भर पर्दछ। यदि तपाईँ यो बाइकलाई हल्का रफली र धेरै जसो जाममा चलाउनुहुन्छ भने यो बाइकले 30-35 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने, यदि तपाईँ यो बाइकलाई हल्का सेफली आरामले राइड गर्नुहुन्छ भने यो बाइकले 40 किलोमिटरसम्मको माइलेज त आरामले दिन्छ नै। सो अब फाइनली प्रश्न यही छ कि यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटिओ 200 फोबी एबिएस बाइक किन्नु वर्थ गर्छ कि गर्दैन त? सो फर्स्ट अफ अल यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि यो नयाँ अपग्रेडेड भर्जनको आपाचे आरटिओ 200 फोबी एबिएस बाइकको प्राइस हाम्रो नेपालमा 3,39,900 रुपियाँ रहेको छ, र हेर्ने हो भने यो नयाँ अपग्रेडेड भर्जनको प्राइस पुरानो मोडलको भन्दा पनि करिब 15,000 रुपियाँ महँगो छ, जुन एक हिसाबले हेर्ने हो भने मलाई ठिकै लाग्छ, किनभने नर्मली हाम्रो नेपालमा टिभीएस आपाचे आरटिओ 200 फोबी एबिएस बाइकमा जतिकै फिचर्सहरू भएका अरू कम्पनीका बाइकहरूको प्राइस हाम्रो नेपालमा करिब 4-6 लाख रुपियाँको रेन्जसम्म पर्न आउँछ, जबकि टिभीएसले हामीलाई यति सस्तो प्राइसमा यति धेरै एडभान्स फिचर्सहरू भएको बाइक अभाइलेबल गराइदिएको छ। सो यहाँनिर मेरो हिसाबले भने आपाचे आरटिआर 200 फोबी एबिएस बाइक किन्नु वर्थ भने गर्छ नै। सो फाइनली म यही भन्न चाहन्छु कि यदि तपाईँ सस्तो एडभान्स फिचर्स लोडेडको साथसाथै राम्रो पावर पर्फर्मेन्स र माइलेज भएको बाइक खोज्दै हुनुहुन्छ भने म तपाईँहरूलाई यहाँनिर टिभीएसको आपाचे आरटिआर 200 फोबी एबिएस बाइक नै बढी रिकमेन्ड गर्दछु।